राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, पछिल्लो 3 वर्षदेखि सत्तामा टाँसिएर बसेका निवर्तमान गृहमन्त्री रामबहादुर थापा एकै दिन 2वटा वज्र सहन बाध्य भए। जुन दिन सर्वोच्च अदालतले मन्त्री पदबाट बर्खास्त गरिदियो, त्यही दिन राष्ट्रिय सभाको चुनाव पनि हारे। अदालतले सांसद नभएको व्यक्ति 2 पटक मन्त्रीमा नियुक्त हुन नपाउने भन्दै निकालिदिएकै दिन भएको राष्ट्रिय सभाको उपनिर्वाचनमा उनी पराजित भए। अर्थात् अब उनी कम्तीमा 2 वर्षसम्म अवस्था सामान्य रहे मन्त्री र सांसद दुवै बन्न पाउने छैनन्। तर जसरी बादल पराजित भएका छन्, यस पछाडि एमालेकै माधव नेपाल पक्षको हात छ। पार्टीको व्हिप उल्लङ्घन गर्दै नेपाल पक्षले बादललाई मत नदिएपछि राष्ट्रिय सभामा डाक्टर खिमलाल देवकोटा विजयी भएका छन्। बादलको पराजय एउटा घटना भए पनि यसले के सन्देश दिन्छ भने अब एमाले एक हुनेवाला छैन, ओली र नेपाल पक्ष मिल्नेवाला छैनन्। निवर्तमान गृहमन्त्री रामबहादुर थापा बादलका लागि जेठ 6 गते बिहीबार कालो दिन बन्यो। जुन दिन सर्वोच्च अदालतले मन्त्रीबाट बर्खास्त गरिदियो, त्यही दिन संसद हुने झिनो आशा सकियो। माओवादी केन्द्र छाडेर नेकपा एमालेको केन्द्रीय सदस्य बनेका बादललाई माओवादीले राष्ट्रिय सभा सदस्यबाट हटाएको थियो। त्यसपछि भएको उपनिर्वाचनमा जित हासिल गरेर पुनः सांसद बन्ने बादलको योजना थियो। तर एमालेकै माधव नेपाल पक्षले मत नदिएपछि बादल राष्ट्रिय सभा सदस्यमा पराजित भएका छन्। यो सँगै उनको तत्काल मन्त्री बन्ने ढोका त बन्द भयो नै, सांसद बन्ने सपना पनि तुहिएको छ। उनको राजनीतिक भविष्य नै के हुन्छ भन्ने प्रश्न समेत उब्जिएको छ। तर बादलको पराजयले एमाले अब एक नहुने प्रष्ट सङ्केत देखिएको छ। एमालेको माधव नेपाल पक्षले नै एमालेबाट उम्मेद्वार बनेका उनलाई मतदान गरेनन्। यदि मतदान गरेको भए एमाले एक्लैको मतभारले मात्रै पनि बादल सहजै जित हासिल गर्ने थिए। 110 मध्ये 56 प्रदेश सदस्य पशुपति चौरगाईको निधन भएको र 119 स्थानीय तहमा 133 पदाधिकारी एमालेका छन्। प्रदेश सभा सदस्यको मतभार 48 र स्थानीय तहका पदाधिकारीहरूको मतभार 18 हुने हुँदा एमाले एक्लैको 5082 मत हुन्छ। यदि मतभार पाएको अवस्थामा सहजै जित हासिल हुने थियो। अझै 132 मतभार भएको राप्रपाले समेत बादललाई नै मत दिने निर्णय गरेको थियो। तर माधव नेपाल पक्षले कङ्ग्रेस र माओवादी केन्द्रसँग सहमति गरेर डाक्टर खिमलाल देवकोटालाई साझा उम्मेद्वारका रूपमा उठाएको भन्दै देवकोटालाई मतदान गरेपछि बादल पराजित भए। यदि नेपाल पक्षको साथ नपाएको भए देवकोटा पराजित हुने र बादलले जित हासिल गर्ने निश्चित थियो। 22 प्रदेश सदस्य र स्थानीय तहमा 68 पदाधिकारी रहेको कङ्ग्रेससँग 2280 र 23 सांसद र 33 स्थानीय तहमा पदाधिकारी रहेको माओवादीसँग 1698 मतभार थियो। यो जोड्दा 3978 मत हुन्छ, जुन देवकोटाको जितका लागि अपर्याप्त मत हो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा निर्णय गरेर बादल सहित पूर्व माओवादी नेताहरूलाई भित्र्याउने र आफूहरूको जिम्मेवारी खोज्ने काम गरेपछि नेपाल समूह ओलीसँग आक्रोशित बनेको थियो। उसले त्यो आक्रोश कर्णाली प्रदेशमा माओवादी केन्द्रबाट मुख्यमन्त्री भएका महेन्द्र बहादुर शाहीलाई जोगाएर प्रकट गरेको थियो। आफ्नै पार्टीले पेश गरेको अविश्वासको प्रस्ताव नेपाल पक्षले फ्लोर क्रस गरेर फेल बनाएको थियो। त्यसपछि प्रधानमन्त्री ओलीले वैशाख 27 गते विश्वासको मत लिँदा मौन बसेर दोस्रो पटक पार्टीमा विद्रोह गर्यो। त्यसपछि सांसद पदबाटै राजीनामा दिने तयारी गरेको नेपाल पक्षले ओलीसँग केही सहमति भएपछि ब्याक भएको थियो। विवाद हल गर्न कार्यदल समेत गठन गरिएको थियो। कार्यदल बनाएर विवाद समाधान गर्ने सहमतिसँगै एमाले फुटबाट जोगिन सक्ने धेरैको आकलन थियो। तर त्यस विपरीत राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीको व्हिप उल्लङ्घन गर्दै नेपाल पक्षले बादलको विपक्षमा मतदान गरेको छ। यसले एमाले भित्रको विवाद थप पेचिलो बनाउने मात्रै होइन, पार्टी एक नहुने प्रष्ट सङ्केत समेत गरेको वाम विश्लेषक बताउँछन्। आफूसँग नमिल्ने रणनीतिका साथ नेपाल पक्ष अघि बढेको ओली पक्षले पनि ठहर गरेको छ। उसले बिहीबार विज्ञप्ति जारी गर्दै पार्टी विरुद्ध उभिने क्रम जारी रहे वार्ता प्रक्रिया बन्द गर्नुपर्ने ठहर गरेको छ।
पार्टी उम्मेद्वारको विपक्षमा मतदान गर्ने जनप्रतिनिधिका क्रियाकलाप क्षमायोग्य नरहेको प्रश्न पारेको छ। कार्यदल बनेपछि पनि पार्टीका विपक्षमा मतदान गर्ने कुरालाई सामान्य रूपमा लिन नसकिने ओली पक्षका नेता प्रदीप ग्यावालीले विज्ञप्ति मार्फत प्रश्न पारेका छन्। ओली पक्ष अब माधव नेपाल पक्षको उद्देश्य एमालेमा रहने खालको नदेखिएकोले कार्यदलको वार्ता अघि बढाउने कि नबढाउने भन्ने बारेमा समेत गम्भीर छलफल गर्नुपर्ने निचोडमा पुगेको छ। दुवै पक्षको निचोडले के प्रश्न पार्छ भने अब एमाले एक हुनेवाला छैन। हो, बादलको पराजय एउटा घटना भए पनि यो घटनाको सन्देश चाहिँ के हो भने अब एमाले एक हुनेवाला छैन। ओली र नेपाल पक्ष मिल्ने भन्दा जुझ्ने र फुट्ने दिशामा अग्रसर भएका छन्। बादल पराजयको थप सन्देशका विषयमा हामी राजनीतिक विश्लेषक तथा लेखक नरेन्द्र जङ पिटरसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ बाइलाइनमा। धन्यवाद। खासमा जसरी बादलको पराजय भयो र यो पराजय पछाडि तपाईँ के कारण देख्नुहुन्छ र यो पछाडि लुकेका अरू थप सन्देशहरू के हुन सक्छन्? यहाँ बादलको पराजय र विजय भन्दा पनि यहाँ एउटा प्रवृत्तिको पराजय भएको छ र अहङ्कारको पराजय भएको छ। सिद्धान्तको राजनीतिको ठाउँमा सुविधाको राजनीति जब हुन्छन् त्यसबेला राजनीतिक कुनै महत्त्व हुँदैन। निर्वाचनले मात्रै यी कुराहरू देखिँदैनन्। यसका भित्रमा अन्तर्कुन्तरमा रहेका समस्याहरूलाई हामीले देख्नुपर्ने हुन्छ। राजनीतिक समस्या, आर्थिक समस्या, सांस्कृतिक समस्या, त्यसले राज्यलाई नेतृत्व गर्ने एउटा नेतृत्वदायी संस्थाले जुन अभ्यासहरू विगतदेखि गर्दै गयो त्यसका नकारात्मक सन्देश चाहिँ चुनावको परिणामका रूपमा गएका छन्। अहङ्कारको एउटा यो पराजय भएको छ र अर्को तर्फबाट 40 वर्ष 45-50 वर्षसम्म पनि एक ठाउँमा रहेका शक्तिहरू जबकि आग्रह, कुण्ठा र प्रतिक्रियाका साथमा जब जो विभाजन हुन्छन् नयाँ शक्तिले पनि पत्याउँदैन। अनि अर्को कुरा, तत्कालीन अभ्यास भएको राजनीतिमा एमालेको क्लासिकी राजनीतिक संस्कार जो छ बाहिरको मानिसहरूलाई उसले टिक्न सक्दैन। मैले अहिले बर्दियामा जसरी वामदेवलाई एउटा योजनाबद्ध तरिकाले पराजय गराइयो त्यस्तै तरिकाले यो पनि जस्तो सर तपाईँले भन्न खोज्नु भएको चाहिँ यो पराजय पछाडिको कारण माधव नेपाल पक्ष मात्रै होइनन्, स्वयं ओली पनि हुन् भन्न खोज्नु भएको हो? यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरा प्रधानमन्त्रीजी जो दोषी हुनुहुन्छ। जसरी वामदेवजीलाई बर्दियामा पराजय गराइयो, यो पराजयमा पनि धेरै ठुलो एउटा भित्री खेलहरू छ जो कि आगामी कमिङ गृहमन्त्री जो हुनुहुन्छ यस अब जो नियुक्त हुन जाँदै हुनुहुन्छ अथवा उहाँहरूको सबैभन्दा ठुलो भूमिका छ। किनभने कुनै पनि पार्टीमा संस्थामा आफ्ना प्रतिद्वन्द्वीहरूलाई ठाउँकै ठाउँ भनेको एमालेमा जो माओवादीबाट आएका व्यक्तिहरू थिए तिनलाई माओवादीबाट आएका व्यक्तिहरूलाई एमालेमा साइजमा राख्ने र उनीहरूलाई कसरी हुन्छ तल पार्ने एउटा योजना अनुरूप यो सबै भएको हो होइन। यो विषयमा त तपाईँ इतिहासको त्यो पाटोलाई हेर्नुहोस्। माले र मार्क्सवादी मिलपमा आउँदाखेरि मार्क्सवादीबाट आएका मानिसहरूको हकीकत के हो? माले र एमालेमा पुनर्एकता हुँदाखेरि तत्कालीन मालेका मानिसहरूको अवस्था के हो? त्यसैको श्रृङ्खलाका रूपबाट लिएर जान्छन्। पाहुनालाई स्वागत गरिन्छ। पाहुनाले यदि आफ्नो औकात र हैसियत खोज्न थाल्यो भने उसलाई साइडमा ल्याउने नेपाली संस्कृतिको यो एउटा परिणाम हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखक तथा राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो बादलको पराजय पछाडिको सन्देश के हुन सक्छ भनेर। उहाँका अनुसार बादलको पराजय माधव नेपाल पक्षको कारणले मात्र होइन, स्वयं ओलीकै कारणले पनि पराजय भएको हो। खासमा बादल को हुन् र उनको राजनीतिक हैसियत के थियो तो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा निवर्तमान गृहमन्त्री बादलले राष्ट्रिय सभा उपनिर्वाचनमा हार्नु पछाडिको कारण र त्यसले दिएको सन्देश देखाइरहेका छौँ। गृहमन्त्री बादलले हार्नुलाई सामान्य घटनाका रूपमा लिन सकिने अवस्था छैन, किनकि यसले सिधा एमालेको एकतासँग साइनो गाँसेको छ। ओली र माधव नेपाल पक्षबीच भएको सहमति भङ्ग भएको सन्देश समेत दिएको छ।
पछिल्लो 3 वर्षदेखि सत्तामा रहेका बादल राजनीतिक रूपमा चतुर खेलाडी मानिन्छन्। उनको राजनीति अब के हुन्छ र विगत के थियो, हेर्नुहोस् अबको क्रममा। केपी शर्मा ओली नेतृत्वको सरकारमा 3 पटक गृहमन्त्री बनेका नेकपा माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल 10 वर्षे जनयुद्धको नेतृत्व गर्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सहकर्मी हुन्। चितवन निवासी थापाले लामो समय रोल्पा बसेर सशस्त्र युद्ध चलाएका थिए। जनयुद्धमा फौजी योजना बनाई प्रहरी चौकी, सैनिक ब्यारेक तथा जिल्ला सदरमुकाम आक्रमणका प्रमुख योजनाकार समेत मानिन्छ बादललाई। उनी 2064 सालको पहिलो संविधान सभामा चितवन 2बाट निर्वाचित भएर रक्षा मन्त्री समेत भइसकेका थापा प्रदेश 3बाट राष्ट्रिय सभामा निर्वाचित भएका हुन्। 74 साल माघ 24 गते भएको निर्वाचनमा बादल 3396 मतका साथ राष्ट्रिय सभा सदस्यमा विजयी भएका थिए। राष्ट्रिय सभामा माओवादीबाट निर्वाचित थापा तत्कालीन नेकपाभित्र विवाद हुँदा ओली समूहमा सक्रिय हुँदै आएका थिए। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा पार्टीलाई खारेज गर्दै माओवादी र एमालेलाई साबिक्य अवस्थामा फर्काउन पनि उनी माओवादीमा नफर्की एमालेमै सक्रिय भएका थिए। दल त्याग गरेर एमाले प्रवेश गरेका बादललाई माओवादीले कारबाही गर्दै उनको सांसद पद खोसेको थियो। उनले गैर सांसदका रूपमा सुरुमा 2078 वैशाख 5 गते र पछि वैशाख 31 गते गृहमन्त्रीको शपथ लिएका थिए। 66 वर्षीय बादल गुल्मीको बडा गाउँमा जन्मिएका हुन्। भारतीय लाहुरे कडबहादुर थापा र नन्दकुमारी थापाका छोरा थापा इन्जिनियर पढ्न तत्कालीन सोभियत युनियन गएका थिए। नेपालबाट आइएससी एजी गरेर सोभियत युनियन गएका थापा नेपालमा जनवादी क्रान्ति सपना सुनेर बीचमै छाडेर नेपाल फर्किए। लगत्तै उनी भूमिगत राजनीतिमा होमिए। 2037 सालदेखि राजनीतिमा होमिएका थापाले त्यसपछि लगातार 63 सालसम्म भूमिगत राजनीतिक जीवन बिताए। जनयुद्धकालमा माओवादी सरकार वार्ता टोलीको सदस्यका रूपमा दोस्रो वार्तामा थापा सार्वजनिक भएका थिए। त्यसबेला उनी सबैभन्दा आकर्षणका केन्द्र बनेका थिए। थापाले 2038 देखि 39 सम्म बन्दी जीवन समेत बिताएका थिए। थापा राजनीतिमा प्रवेश गरेको केही समयपछि नै पार्टीको केन्द्रमा रहँदै आएका छन्। जनयुद्धको तयारीका क्रममा रोल्पामा लामो समय बसे। जनयुद्धलाई हाँक्न समेत भूमिका निभाए। थापा त्यस्ता नेता हुन् जो पार्टीको पोलिट ब्युरो सदस्यबाट साधारण सदस्यमा झरी पुनः पोलिट ब्युरोमा पुगेका थिए। चतुर राजनीतिक खेलाडी बादल यतिखेर चोक्टा खान गएकी बुढी झोलमा डुबी भने झैँ अवस्थामा पुगेका छन्। तत्काललाई उनको सत्ता यात्रा टुङ्गिएको छ। तर बादलको पराजय एउटा घटना भए पनि यो घटनाको सन्देश चाहिँ के हो भने अब एमाले एक हुनेवाला छैन। ओली र नेपाल पक्ष फुट्ने दिशामा अग्रसर भएका छन्। हौस् त, आजलाई निवर्तमान गृहमन्त्री बादलले राष्ट्रिय सभा उपनिर्वाचनमा हार्नु पछाडिको कारण र त्यसले दिएको सन्देशको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।